निरन्तर न्यूजको रफ्तारमा यो हो पावर न्यूज। दर्शकहरू, हामी कुनै विषय वा सन्दर्भको सतह होइन, गहिराईमै पुगेर तथ्य सहित सत्य उजागरको प्रयास गर्छौँ। नागरिकका समस्या टपक्क टिपेर देखाउँछौँ, उनीहरूको आवाजलाई प्राथमिकता दिन्छौँ, विकृति र विसङ्गतिमा प्रहार गर्छौँ। राजनीतिका छिना झपटी, शासन सत्ताको दुर्गुण, नागरिकका बेहिसाब समस्या, उनीहरूका व्यक्तिगत वा सामूहिक सत् प्रयास हाम्रो चासोका विषय हुन्। राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको पूजा गर्दै नागरिक एकताको ओकालत सहित पीडितलाई न्यायको पक्षपाती बनाउँछौ। समस्या मात्र होइन, सम्भावनाको पनि चर्चा गर्छौ। र यस्तै एउटा सन्दर्भ आजको पावर न्यूजमा। सन् 1996 तत्कालीन चिनिया राष्ट्रपति जियाङ जेमिन तत्कालीन राजा वीरेन्द्रको निमन्त्रणामा नेपाल भ्रमणमा आएका थिए। त्यस यता चिनबाट नेपालमा उच्च स्तरीय भ्रमण हुन सकेको छैन। नेपालले उत्तरी छिमेकी चिनबाट उच्च स्तरीय भ्रमण गराउने प्रयास थालेको पनि 5 वर्ष बितिसकेको छ। यसबीच नेपालले पटक पटक चिनिया राष्ट्रपति सी जिनपिङलाई नेपाल भ्रमण गराउने भन्दै तयारी गरिरहेको छ। तर तयारी नपुगेको भनेर चीनले पटक पटक भ्रमण स्थगित गर्दै आएको छ। यसबीच 6 सरकार फेरिए, तर चिनिया राष्ट्रपति सीको नेपाल भ्रमणको तयारी हुन सकेन। सन् 2013 मार्चमा चिनिया राष्ट्रपतिको रूपमा निर्वाचित भएका सीले दक्षिण एसियाका भुटान र नेपाल बाहेकका सबै देशको भ्रमण गरेका छन्। नेपालले पटक पटक भ्रमणको निम्तो दिए पनि उनको भ्रमण हुन सकेको छैन। तर अहिले चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आउने लगभग पक्का भएको छ। यद्यपि परराष्ट्र मन्त्रालयले यस विषयमा भने कुनै औपचारिक जानकारी दिएको छैन। राष्ट्रपति सी नेपाल आउनु अघि भारतको भ्रमणमा निस्कने र भारत भ्रमण सकेर बेजिङ फर्किनु अघि 9 घण्टाका लागि काठमाडौँ आउने बुझिएको छ। चिनिया राष्ट्रपति अक्टोबर 11 पाँच दिने भ्रमणका लागि भारत जाँदैछन्। भारतका प्रधानमन्त्री मोदी र चिनिया राष्ट्रपति सी बीच दोस्रो अनौपचारिक शिखर वार्ता दक्षिण राज्य तमिलनाडुको ममलापुरमा तय गरिएको छ। भारतीय दैनिक द हिन्दूले मोदी र सी असोज 25 र 26 ममलापुरमा रहने जनाएको छ। 23 वर्षपछि हुन लागेको चिनका राष्ट्रपतिको नेपाल भ्रमणको तयारीको क्रममा बेजिङको एउटा सुरक्षा टोली केही दिन अघि काठमाडौँबाट फर्केको छ। उच्च भ्रमणको क्रममा द्विपक्षीय एजेन्डा र सुरक्षा तयारीका लागि चिनका परराष्ट्र मन्त्री र जनसुरक्षा मन्त्री नेपाल आउँदैछन् भने गृहमन्त्री रामबहादुर थापा पनि चिन जाने तयारीमा छन्। 3 महिना अघि चिन भ्रमणको क्रममा बेजिङमा राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणा स्वीकार गर्दै राष्ट्रपति सीले नेपाल आउन उत्सुक रहेको जनाएका थिए। चिनिया राष्ट्रपति सीको नेपाल भ्रमण गराउन के भए? 2068 पुस 30 गते तत्कालीन चिनिया प्रधानमन्त्री वेन जियाबाओले केही घण्टाका लागि नेपाल भ्रमण गरे। त्यस यता उत्तरी छिमेकी चिनबाट उच्च स्तरीय भ्रमण हुन सकेको छैन। यसबीच गठन भएको 4 सरकारका प्रधानमन्त्रीहरूले चिनको भ्रमण गरेका छन्। चिनबाट चिनिया राज्य परिषदका उप प्रधानमन्त्री वाङ यङले नेपाल भ्रमण गरेका छन्। 2068 तत्कालीन प्रधानमन्त्री बेन जियाबाओको नेपाल भ्रमणपछि उत्तरी छिमेकी चिनबाट नेपालमा भएको त्यो नै उच्च स्तरीय भ्रमण थियो। सन् 2013 राष्ट्रपति निर्वाचित भएसँगै नेपालले उनलाई नेपाल भ्रमण गराउने प्रयास गरेको थियो। 2071 भ्रमण तालिकामा अटेन नेपाल। 2071 नै तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले चिनिया समकक्षी सीलाई नेपाल भ्रमणको निम्ति दिएका थिए। त्यति बेला बेजिङ स्थित नेपाली दूतावासले नेपाल चिन कूटनीतिक सम्बन्ध स्थापनाको 60 वर्षगाँठको अवसरमा सीलाई नेपाल भ्रमण गराउने तयारी स्थगित गरेको थियो। तर त्यस वर्ष सी दक्षिण एसियाका अन्य मुलुकको भ्रमणमा निस्किए, तर भ्रमण गर्ने देशको सूचीमा भने नेपाल अटाए। 2072 साल वैशाखको 2 नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले चिनिया राष्ट्रपति सीलाई भेटेरै नेपाल भ्रमणको निम्तो दिएका थिए। एसियाली अफ्रिकी रणनीतिक साझेदारी नास्पको 10 वार्षिकोत्सव समारोहका क्रममा इन्डोनेसियाको राजधानी जाकार्ताको द्विपक्षीय भेटघाटमा प्रधानमन्त्री कोइरालाले राष्ट्रपति सीलाई नेपाल भ्रमणको निम्तो दिए। त्यति बेला सीले उपयुक्त समयमा नेपाल भ्रमण गर्नेमा आश्वस्त पनि पारे। तर त्यसको 2 दिनपछि नेपालमा शक्तिशाली भूकम्प गयो। यसले चिनिया राष्ट्रपति सीको नेपाल भ्रमण प्रतिको तयारीमा त्यति ध्यान पुगेन।
हालका प्रधानमन्त्री केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री बने। 2072 सालको अन्तिममा भारतसितको सम्बन्धमा तनावमा भइरहेको बेला प्रधानमन्त्रीको रूपमा पहिलो पटक ओलीले चीनको भ्रमण गरे। त्यति बेला उनले चिनिया राष्ट्रपति सीलाई पुनः नेपालको तर्फबाट नेपाल भ्रमणको निम्तो दिए। 2073 पनि हुन सकेन भ्रमण। प्रधानमन्त्री ओलीले सीलाई नेपाल भ्रमणको निम्तो दिएपछि 2073 सी जिनपिङले नेपाल भ्रमण गर्ने उच्च अपेक्षा गरिएको थियो। 2073 सालमा प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भयो अनि ओलीले राजीनामा दियो। तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्रीमा निर्वाचित भए। उनले प्रधानमन्त्री भए लगत्तै सीलाई नेपाल भ्रमणमा स्वागत गर्ने तयारी पनि गरे। उनले तत्कालीन उप प्रधानमन्त्री कृष्ण बहादुर महरालाई विशेष दूतको रूपमा बेजिङ पठाए। उनले त्यहाँ सीको नेपाल भ्रमणको विषयमा छलफल गरे। 2073 सालको असोजको अन्तिममा सीले नेपाल भ्रमण गर्ने चर्चा पनि बहुत चल्यो। असोजको अन्तिममा भारतको गोवामा भएको ब्रिक्स बिम्स्टेक सम्मेलनमा सहभागी हुन गोवा आउने क्रममा सीले नेपालसँगै कम्बोडिया र बङ्गलादेशको भ्रमण गर्ने बताइयो। तर अन्तिम समयमा उनले कम्बोडिया र बङ्गलादेशको भ्रमण गरे, नेपालको गरेन। बिआरआई समझदारीमा हस्ताक्षरसँगै भ्रमणको आशा। चिनिया राष्ट्रपति सीले अगाडि सारेको महत्वाकांक्षी योजना बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईमा नेपालले 2073 वैशाख 29 गते हस्ताक्षर गर्यो। तर वैशाख 29 काठमाडौँमा बिआरआईको फ्रेमवर्कमा हस्ताक्षर गरेसँगै तत्कालीन अर्थमन्त्री समेत रहेका महरा बेजिङमा आयोजना भएको बिआरआई वार्षिक सम्मेलनमा सहभागी हुन पुगे। त्यहाँ उनले नेपालको तर्फबाट पुनः राष्ट्रपति सीलाई नेपाल भ्रमणको निम्तो दिए। नेपालले बिआरआईमा हस्ताक्षर गरेसँगै चिनिया लगानीकर्ता र चिनिया उच्च अधिकारीहरूको सक्रियता नेपालमा बढेको थियो। चिनको मात्र होइन, वर्ष 2073 कूटनीतिक सक्रियताको वर्ष बन्यो। सोही वर्ष भारतीय राष्ट्रपति प्रणब मुखर्जीले नेपाल भ्रमण गरे। तर भारतभन्दा बढी चिनबाट सरकारी अधिकारीहरूले नेपालको भ्रमण गरेको परराष्ट्र मन्त्रालयको प्रतिवेदनमै उल्लेख गरिएको छ। भ्रमणको लागि चिनिया अधिकारी पटक पटक नेपालमा। 2073 उत्तरी छिमेकी चिनबाट रक्षा मन्त्री सहितको उच्च स्तरीय टोली नेपाल भ्रमण। 2073 तीन पुष्पमा चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य तथा प्रोपोगान्डा प्रमुख लिउ छिपाओको नेपाल भ्रमण। पुष्पमै तिब्बतको जनकङ्ग्रेस प्रमुख बाइमा छिलिनको नेपाल भ्रमण। 2073 फागुनको अन्तिम साता चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका महानिर्देशक युएन झिभिङ नेतृत्वको प्रतिनिधि मण्डलको नेपाल भ्रमण। 2074 उप प्रधानमन्त्री वाङ याङको भ्रमण। अथाह सम्भावनाका बीच हर क्षेत्रमा थुप्रिएका अनेकौं समस्याले नागरिकलाई निराश बनाएको छ। राजनीतिका, शासन प्रशासनका, अड्डा अदालतका, विकास निर्माणका र दैनिक वर व्यवहारका समस्याका बीच पनि समृद्ध नेपाल सुखी नेपालीको नारा बिकेकै छ। नागरिक आफ्नै गाउँठाउँका सम्भावना उजागर भइदिए हुन्थ्यो भन्ने ठान्छन्, तर राज्यले पर्याप्त ध्यान दिँदैन। नागरिकका आवाज सुन्नुपर्ने निकायमा शासन सत्ताको मात्रै माच चढ्दा न सम्भावनाको खोजी भएको छ, न भएकै कुरालाई पनि लयमा ढाल्न सकिएको छ। आजको विषयको थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, तपाईँ पावर न्युज हेर्दै हुनुहुन्छ र हामी समसामयिक सन्दर्भको चर्चा गरिरहेका छौँ। हर क्षेत्रमा सम्भावनाको चर्चा गरिन्छ, तर त्यससँग सम्बन्धित समस्याको गहिरो विवेचना नगरी टालटुले समाधान खोज्नु हाम्रो राष्ट्रिय चरित्र हो, जसको असर राष्ट्रिय जीवनमा र नागरिकको दैनन्दिनमा परिरहेको छ। विषयको गम्भीरता भन्दा सतै टिप्पणी गर्ने प्रवृत्तिले हर क्षेत्र प्रभावित भइरहेको छ। यसै सन्दर्भमा अब आजको विषयको थप सन्दर्भ। सन् 2012 चिनिया प्रधानमन्त्री नेपाल आउँदा उनको आगमनको 3 दिन अघि भ्रमणको तयारीका लागि नेपाली सेनालाई निर्देशन दिएको थियो। आधा दिने उक्त भ्रमणको व्यवस्थापनमा भएको भद्र गोलप्रति असन्तुष्टि व्यक्त गर्दै चिनिया प्रधानमन्त्रीको सम्मानमा सरकारले दिएको भोजबाट उनी बाहिरिएका थिए। सायद त्यही कारणले हुन सक्छ सरकारले चिनिया राष्ट्रपतिको भ्रमणको तयारी गरे पनि बाहिर भने जानकारी गराएको छैन। तर राष्ट्रपति सी जिनपिङको भ्रमण लगभग पक्का भइरहँदा उनको तयारी
र भ्रमणका क्रममा नेपालले गरे द्विपक्षीय छलफलमा उठाउनु पर्ने विषय र भ्रमणको तयारीको बारेमा छलफल भने भइरहेको छ। लामो समयपछि हुन लागेको चिनिया राष्ट्रपतिको भ्रमणको कस्तो तयारी गर्नु पर्ला र नेपालले कस्ता विषयहरू उठाउनु पर्ला, टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेले परराष्ट्र मामिलाका जानकारसँग कुराकानी गरेका छन्। शी जिनपिङ यस्तो हो, बोलेको काम पुरै गरिहाल्ने र उसले चाहिँ उसको अहिलेको कुटनीति भनेको के हो भन्दाखेरि यो पार्टनरसिप फर डेभलपमेन्ट नेबर फर्स्ट भन्ने कुराको प्र्याक्टिकल्ली एप्लाई गर्ने अवसर हो। यसैले इन्डिया चाइना पनि नेबर हो, चाइना इन्डिया पनि चाइनाको, नेपाल पनि चाइनाको नेबर हो, पाकिस्तान पनि नेबर हो। यसरी तिम्रो झगडा नगर मिल भनेर त्यो कूटनीतिक शान्ति पहलको लागि पनि उहाँको भ्रमणले सघाउने देखिन्छ। नेपाल बिआरआईमा समावेश भइसकेपछि विभिन्न विवादहरू, विभिन्न आलोचनाहरू खेल्नु परेको छ, बिआरआईलाई चाहिँ कतिको प्राथमिकता राख्नु पर्ला? ए, इन्डियाबाट पाँच ठाउँबाट रेल जोड्ने कुराको चाहिँ सम्भव हुने, राम्रो हुने, ती एक ठाउँबाट चाहिँ गऱ्यो भने म कराउने, त्यो कस्तो छ भन्दाखेरि एक थरी त्यो ब्रेनी लक्ड भए हो, हिमाललाई जहिले पनि बेरियर देख्छ, तर नेपाल र चिनियाले हिमाललाई बेरियर देख्दैन। नदी नाला पहाड पर्वतले जोडिएको हाम्रो देश हो, हामी कहाँ चाहिँ उहिलेदेखि भ्रिकुटीको पालादेखि मात्र होइन, त्योभन्दा अगाडि मञ्जुश्रीकै पालादेखि हाम्रो आउने जाने व्यापार गर्ने सांस्कृतिक डुटहरू आदान प्रदान गर्ने चलन चल्दै आएको हो। हाम्रो लागि हिमाल कहिले पनि छेकवार होइन, बरु मित्रताको प्रतीक, सगरमाथा जत्तिकै उच्च सम्बन्ध बढाउने प्रयास दुई तर्फबाट जारी छ, त्यसपछि त्यो साकार हुने सु अवसर आउँदैछ। अब चिनसँग हाम्रो सम्बन्ध ज्यादै पुरानो पुरातन हो र हामीलाई त्यहाँ मद्दत गर्दै आएको हो पहिलेदेखि नै, र विशेष गरेर 1955 जो हाम्रो कुटनीतिक सम्बन्ध स्थापना भयो त्यसपछि झन् हाम्रो सम्बन्ध गहन भएर गइरहेको छ। र अहिले चाइना चाहिँ नि तपाईँको विश्वको एउटा राइजिङ ग्लोबल पावरको रूपमा अगाडि आइरहेको छ है। अब हामी चाहिँ नि भारत र चिनको बिचमा चाहिँ हामी अवस्थित छौँ र चिन र भारतको सम्बन्ध हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। चिनसँगको सम्बन्धको महत्त्व र अहिलेको चिन जुन किसिमले चाहिँ उल्लो रूपमा विश्वमा अगाडि आइराखेको छ, हाम्रो चाहिँ नि इमिडिएट नेबर मात्रै होइन, अब अहिले विश्व एउटा शक्ति राष्ट्रको राष्ट्रपतिको भ्रमणको रूपमा हामीले हेर्नुपर्छ र हामीले यसमा पूर्ण रूपेण तयारी हामीले चाहिँ गर्नुपर्छ, सुरक्षादेखि लिएर अन्य चाहिँ हाम्रो सहयोगका कार्यहरू यसले यसबाट चाहिँ लाभान्वित हुन्, नेपाल लाभान्वित होस्, नेपाली जनताहरूले उहाँको भिजिटको लाभ प्राप्त गर्न सकुन्। हाम्रो यो उहाँको भिजिट मेरो विचारमा खालि यो दुई देशीय बायोलेटरल रिलेसनको आधारमा मात्रै हामीले हेर्नु हुँदैन, यो चाहिँ नै तपाईँको यो क्षेत्रीय महत्त्व को पनि यसमा चाहिँ माहौल छ, यसको चाहिँ नि तपाईँको डाइमेन्सन त्यो किसिमको छ। त्यस रूपले पनि हामीलाई यो हाम्रो क्षेत्रीय हाम्रो अवस्थिति जुन छ त्यसलाई पनि एउटा चाहिँ त्यसलाई पनि एउटा टेवा हाम्रो यो भ्रमणले मिल्न सक्छ। क्षेत्रीय सम्बन्धको कुरा गर्दै गर्दा नेपाल धेरै नै भारततर्फ झुक्यो, उत्तरको छिमेकीलाई वास्ता गरेन भन्ने बेला बेला आरोप लागेको छ, यो भ्रमणले त्यस्ता आरोपहरूलाई चिर्ने अवसर कुरोमा कतिको सदुपयोग गर्न सक्नुहुन्छ? चिनसँग चिन भारतसँग हाम्रो अहिलेको चाहिँ नेताहरूको भनाइअनुसार चाहिँ हामी सन्तुलित सम्बन्ध राख्नलाई प्रयत्न गरिराखेका छौँ होइन। हुन त अब भारतले हामीलाई धेरै पटक चाहिँ एउटा सम्बन्धमा पनि एउटा एक किसिमको सम्बन्ध भइराखेको छैन, एउटा अवरोधहरू पनि छ होइन। चिनसँग चाहिँ चिनले हाम्रो चाहिँ आन्तरिक मामलामा कहिले पनि हस्तक्षेप गरेको छैन, हामीलाई सधैँ नै सहयोग गरिराखेको छ। विशेष गरेर हामीले कठिन परिस्थितिहरूमा बाहिरी हस्तक्षेप र चाहिँ भित्र चाहिँ आएको बाढीहरू र भूकम्पहरूबाट हामीले जुन जोखिमपूर्ण हामीले जीवनयापन गर्नुभयो हाम्रो जनताहरूले, त्यसमा पनि उनले एकदम उदारपूर्ण रूपमा हामीलाई सहयोग गर्दै आएको छ। र हामीले चाहिँ अब चिनसँग पनि हाम्रो सम्बन्ध भारतसँग त हाम्रो सम्बन्ध हामीलाई इन्डिया लक पनि भन्छन् वास्तवमा, र हामी चाहिँ अहिले ल्यान्ड लिङ्कको चाहिँ अवधारणा लिएर अगाडि बढ्दैछौँ र चाहिँ चिनसँग पनि हामीले हर प्रकारको मद्दतको अपेक्षा गरेका छौँ। जस्तै अहिले चाहिँ विद्यादेवी भण्डारीजीको भ्रमण भयो, हामीले चाहिँ
रेल बेल्ट एन्ड रोड एमओयू साइन गरेको छ र अहिले हाम्रो जुन बेल्ट एन्ड रोडको एउटा जुन प्रोजेक्ट मध्येमा अहिले ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्क भन्ने एउटा अवधारणा एप्रुभ भएको छ. त्यसबाट हामीले चाहिँ र त्यसको साथसाथै नेपाल र चिन बिचको एउटा चाहिँ सीमा यो क्रस बोर्डर रेलवे कनेक्टिभिटीको पनि योजना छ एप्रुभ बाई राउन्ड टेबल कन्फरेन्स अफ बिआरआई सेकेन्ड बिआरआई इन्टरनेसनल कन्फरेन्स अफ बिआरआई. त्यसले गर्दाखेरि हामी धेरै आशावान हुन सक्छौँ कि हामी चाहिँ चिनसँग सम्बन्ध पनि हाम्रो प्रगाढ रूपमा गहिरिएर जाँदैछ भन्ने कुरामा हामी विश्वस्त रहन सक्छौँ. विदेशबाट हुने ठुला भ्रमणहरूमा नेपालले खासै सदुपयोग गर्न सक्दैन सकेको छैन भन्ने बेला बेला आरोप लाग्ने गरेको छ र ठुला भ्रमण हुन्छ नि तर त्यसको सही सदुपयोग हुन सकेको छैन र तयारी पनि त्यही अनुसार हुँदैन भन्ने एउटा आरोप छ. यो नेपालले चाहिँ त्यो तयारी चाहिँ के गर्नु होइन त्यो के भने अब सम्झौताहरू हुन्छन् पछि जस्तै हाम्रो चाहिँ ओलीजी जाँदाखेरि पनि 10-12 सम्झौताहरू भए होइन अहिले पनि विद्याजी भण्डारीजी पनि जाँदाखेरि भयो हाम्रो गेवाली प्रधानमन्त्री के अरे परराष्ट्रमन्त्री जाँदा पनि वाङ्गीसँग कुराकानी भएर धेरै रुवाचन अन्डरस्ट्यान्डिङहरू भएको छन्. हामी चाहिँ इम्प्लिमेन्टेसनमा अलिकति कमजोरी छौँ भन्ने चाहिँ एउटा धारणा छ क्या. अब इन्डियासँग पनि हामी प्रोजेक्ट साइन गर्छौँ इम्प्लिमेन्टेसन भइरहेको छैन. अहिले चाहिँ जयशङ्करजी आएर चाहिँ जुन ऊ भयो नि तपाईँको जोइन्ट कमिसनको मिटिङमा पनि इम्प्लिमेन्टेसनकै कुरा छ. हामी यता पनि इम्प्लिमेन्टेसन गर्दैनौँ उता पनि इम्प्लिमेन्टेसन गर्दैनौँ. अब 10 चाहिँ नै तपाईँको चाहिँ एग्रिमेन्ट ओलीजीले गर्नुभएको छ चिनमा गएर त्यसको इम्प्लिमेन्टेसनमा हामी त्यति तदारुकताको साथ अगाडि बढाएको छैनौँ. त्यो इम्प्लिमेन्टेसन हो हामीले चाहिँ जोड दिनुपर्ने कुरा र हाम्रो सम्बन्ध दुवैसँग राम्रै हुँदै जान्छ र चिन चाहिँ एउटा विश्व राजनीतिमा एउटा चाहिँ अग्रिम नेतृत्व वहन गरेर अगाडि बढ्ने राष्ट्र हो र त्यो हामी त्यसको छिमेकी एकदम चाहिँ नजिकको इमिडिएट छिमेकीको रूपमा हामी अवस्थित छौँ. यसले हामीले चाहिँ खुसी र गर्व मान्नुपर्ने कुरा हो. र यो सँगै आजलाई पावर न्युज यति नै. समस्याको उजागर र सम्भावनाको खोजीको प्रयास निरन्तर जारी रहनेछ. त्यसमा तपाईँ समादरणीय दर्शकको साथ सहयोग र समर्थन हाम्रा लागि मार्ग निर्देशन हुनेछ. थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला. साथै हामीलाई फेसबुक ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ. यस्तै मोबाइल भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ. अहिलेलाई बिदा दिनुहोस्. हामी निरन्तर न्युजमा छौँ. नमस्ते.